नमस्कार। कार्यक्रम साझा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा सरकार हामी नियमित रूपमा लिएर आउने गर्छौं र विभिन्न विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। कार्यक्रममा विभिन्न सांस्कृतिक, शैक्षिक, सामाजिक, राजनीतिक विषयवस्तुहरूलाई हामी कार्यक्रममा विषयवस्तुको रूपमा उठान गर्ने गर्छौं। आज हामी कार्यक्रममा एउटा शैक्षिक मुद्दामाथि बहस गर्दैछौं। विशेषतः पछिल्लो समय शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोणमा निकै धेरै परिवर्तन आइसकेको छ। विशेष गरी चेतनाको स्तर जति जति माथि उठ्छ त्यति नै शिक्षामा विकास हुनै पर्छ। यो बाध्यात्मक परिस्थितिमा यति बेला संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू जुटिरहेका छन्। यिनै सरकारहरूका अङ्गका रूपमा देखिएका विभिन्न विद्यालयहरू छन् जसलाई हामी संस्थागत र सामुदायिक विद्यालयको रूपमा लिन्छौँ। तिनै विद्यालयको बीचमा भएको फरकलाई कसरी मूल्याङ्कन गरिएला, अर्थात् हिजो शिक्षा क्षेत्रमा संस्थागत विद्यालयले गरेको योगदान र आजको योगदानलाई हामी कसरी लिइरहेका छौँ। वास्तवमा सामुदायिक विद्यालय र संस्थागत विद्यालय बीचको भिन्नता के होला वा गुणस्तरीय शिक्षा दिनका निम्ति विभिन्न विद्यालयले गरेका गतिविधिहरू के छन्, त्यही बारेमा रहेर आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। गैंडाकोट नगर समिति, गैंडाकोट नगरपालिका अन्तर्गत रहेको नगर प्याप्सनका अध्यक्ष एवं साइनिङ आवासीय माध्यमिक विद्यालय गैंडाकोटका प्राचार्य लक्ष्मी प्रसाद दवाडीज्यूसँग आज हामी कार्यक्रममा कुराकानी गर्ने प्रयास गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार हिमालजी। आराम हुनुहुन्छ? ठिक छ। कोभिडले थिला पारेको शिक्षा क्षेत्र अनि तपाईँहरूको निजी विद्यालय अहिले कस्तो अवस्थामा छ? साँच्चै भन्ने हो भने कोभिडले सबभन्दा असर पारेको छ भने यो निजी विद्यालयलाई असर पारेको छ र विद्यार्थीहरूको पढाइ पनि एक हदसम्म यसले प्रभावित पारेको छ। हुन त कोभिडको समयमा हामीले डिजिटल लिटरेसी मार्फतबाट, भर्चुअल शिक्षाको माध्यमबाट हामीले हाम्रा शिक्षक र विद्यार्थीहरूलाई अध्ययन अध्यापन कार्यमा सरिक गरायौँ र केही हदसम्म फिजिकल उपस्थितिमा अध्ययन अध्यापन गर्न नपाए पनि यो अहिलेको प्रविधिले दिएको प्राविधिक शिक्षा, यो इन्फर्मेसनको माध्यमबाट जुन हामीले भर्चुअल माध्यमबाट पढायौँ त्यसको भरपुर विद्यार्थीहरूले उपयोग गरेर नयाँ टेक्निक सिक्ने मौका पाए र उनीहरू आफ्नो घर बसी वास्तवमा विद्यालयमै पढ्न पाएको स्टाइलले पढ्ने अवसर पनि जुट्यो यो बेलामा। तर यति बेला विद्यार्थीहरूमा विद्यालयमा जुन खालको ह्याबिट फर्मेसन भएको थियो विद्यालय जाँदाखेरि, तपाईँहरूसँग रहँदाखेरि, तर त्यो खालको परिस्थितिमा ल्याउनका निम्ति निकै कठिन भयो विद्यालयलाई भन्दछन्। यो कोभिड पछि विद्यालय सुचारू भएपछिको कुरा। सुरुमा जब कोभिड थिएन त्यो बेलासम्म हामीले विद्यार्थीहरूलाई मोबाइल निरुत्साह गरौँ भनेर भन्थ्यौँ। किनभने विद्यार्थीहरू मोबाइल मार्फतबाट उनीहरू फेसबुकमा जाने, टिकटकमा जाने अनि गेमहरू खेल्ने, हैरान पारेर अभिभावकहरू आजित हुनुहुन्थ्यो। र जब कोभिड आएपछि मान्छेसँग डराउने, शिक्षकसँग विद्यार्थी डराउने, विद्यार्थीसँग शिक्षक डराउने, अभिभावकसँग हामी डराउने अवस्था आइसकेपछि र विद्यार्थीको पढाइ धेरै नै डिस्टर्ब भइसकेपछि अब हामी डिजिटल लिटरेसीमा जानै पर्छ र अब हामीले भर्चुअल शिक्षालाई अगाडि बढाउनै पर्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। त्यो पुगिसकेपछि फेरि हामीले नै पहिला मोबाइल किन्न हुन्न भनेका अभिभावकजीहरूलाई अब मोबाइल नभई हुँदैन, तपाईँ डिजिटल इक्विपमेन्टहरू, मोबाइल, त्यस्तै गरेर ल्यापटप, डेस्कटप अथवा स्मार्ट टिभीहरू जस्ता इक्विपमेन्टहरू तयार गर्नुहोस् र हामी त्यहीबाट विद्यार्थीहरूलाई पठन पाठन गर्छौँ भन्यौँ। त्यही अनुसार अभिभावकज्यूहरूले पनि आफ्ना बाबु नानीहरूलाई ती सबै इक्विपमेन्टहरू जुटाइदिनु भयो र हामी त्यही अनुसार पढायौँ। त्यो अनुसार पढाउँदाखेरि एउटा समस्या के पनि देखिएको हो भने विद्यार्थीहरू पढाइको लागि भनेर हामीले 4 घण्टा र बढीमा ठुलो क्लासहरूको लागि 9-10 कक्षाका लागि 5 घण्टाको टाइम त दिन्थ्यौँ, तर अभिभावकहरूसित त्यो विद्यार्थीले करिब 20 घण्टा त्यो मोबाइलको युटिलाइज गर्यो। होइन, मैले कहाँनिर भन्न कुरा केन्द्रित गर्न खोजेको भने यहाँहरूले जति बेला कोभिडभन्दा अगाडि विद्यार्थीलाई प्रत्यक्ष रूपमा विद्यालयमा ल्याएर पढाउनुहुन्थ्यो, अघि नै तपाईँले भने जस्तै मोबाइलको प्रयोग गर्न हामीले वञ्चित गरिन्थ्यो। तर कोभिडको प्रकोप आइसकेपछि मोबाइल मार्फत वा डिजिटल्ली अथवा ल्यापटप वा कुनै पनि माध्यमबाट इन्टरनेटको प्रयोग गरेर हामीले पढाउन थाल्यौँ। त्यसपछि अहिले विद्यार्थीहरू विद्यालयमा आएका छन्।
त्यति बेलाका विद्यार्थीको आचरण र अहिलेको विद्यार्थीको आचरणको बिचमा तपाईँले फरक के देख्नुभयो? सुरुमा विद्यार्थीहरू विद्यालय आउँदाखेरि उनीहरूसँग मोबाइल हुन्थ्यो, साथसाथै मोबाइल हुन्थ्यो। हामीले यो मोबाइल अब फिजिकल्ली क्लासेस रन भइसकेपछि, विद्यालय भौतिक रूपमा सञ्चालन भइसकेपछि अब मोबाइल आवश्यक छैन भन्दै गयौँ र त्यति भन्दा पनि पहिला सुरुका दिनहरूमा विद्यार्थी कन्भिन्स भएनन्। हुन पनि त्यस्तै भयो। पहिलो लकडाउन भयो, त्यसपछि केही समय विद्यालय खुल्यो, फेरि दोस्रो लकडाउन भयो, स्कुल खोल्यो, फेरि तेस्रो पटक पनि लकडाउन भयो। त्यो कारणले गर्दाखेरि हामीले विद्यार्थीहरूलाई पनि स्ट्रिक्ट रूपमा मोबाइल टोटल्ली ब्यान्ड चाहिँ गर्न सकेनौँ। तर विद्यालय सुरु भइसकेपछि चाहिँ विद्यार्थीहरूले मोबाइल लिएर विद्यालय चाहिँ आएन। मोबाइलले पारेको प्रभावका कारणले गर्दा पछिल्लो समय अहिले वर्तमान समयमा शिक्षण प्रक्रियामा विद्यार्थीहरूलाई कन्ट्रोल गर्न गाह्रो भएको छ कि छैन? के छ अवस्था? केही विद्यार्थीहरूलाई त्यस्तो गाह्रो भएको हो। धेरै जस्तो विद्यार्थीहरू लाइनमा आइसकेका छन् र हामीले चाहिँ हाम्रो विद्यालयमा के गर्ने गरेका छौँ भने विभिन्न बहानामा यो आफ्टर लकडाउन पछि पनि हामी अभिभावकज्यूहरूसित जुम मिटिङमा छौँ। विद्यार्थीका केही क्लासहरू कुनै सरहरूले जुम माध्यमबाटै पढाइराख्नु भएको छ। हुन चाहिँ हाम्रो विद्यालयले माइक्रोसफ्ट टिमबाट अध्यापन गराएको थियो र हामीले त्यो त्यति बेलाको जुन किसिमको पासवर्डहरू विद्यार्थीहरूलाई क्रिएट गराएका थियौँ, त्यही पासवर्डमा र त्यही प्लेटफर्ममा विद्यार्थीहरू आउने भएको हुँदाखेरि कमसेकम हप्तामा 15 दिनमा एकपटक हामीले त्यो विधि पनि अपनाएका छौँ। तर फेरि हामी के भन्छौँ भने त्यो मार्फतबाट पढाउँदै गर्दा पनि यो अल्टिमेट होइन, विद्यालय नै हो, फिजिकल्ली नै तिमीहरू आउनुपर्छ। अब कोभिडको त्यति धेरै डर छैन भनिसकेपछि बिस्तारै विद्यार्थीहरू यो ट्र्याकमा आइरहेका छन्। अनि समस्या त्यस्तो परेको छैन त्यसमा? अहिले त लगभग यो हाम्रो विद्यालयको सवालमा भन्ने हो भने धेरै जस्तो यो संस्थागत विद्यालयहरूको सवालमा चाहिँ यो समस्या लगभग निराकरण भइसक्यो। समग्र प्याप्सनको गतिविधि, यहाँ प्याप्सनको नगर अध्यक्ष पनि हुनुहुन्छ, जिल्लाको पहिला कोषाध्यक्ष पनि हुनुहुन्थ्यो, केन्द्रीय सदस्य पनि बन्नुभयो। अब स्थानीय तहदेखि केन्द्रसम्मका सबै विद्यालयहरूको भ्रमण पनि गर्नुभएको छ यहाँले। अहिले वर्तमान समयमा तपाईँ अध्यक्ष जुन संस्थाको हुनुहुन्छ नि, नगर प्याप्सनको, गैंडाकोट समग्र गैंडाकोट नगरीको चाहिँ विद्यालय, संस्थागत विद्यालयको वर्तमान अवस्था एकदम छोटकरी बताइदिनुहोस् न। समग्रमा कोभिड पछि धेरै साथीहरू, धेरै विद्यालयहरूलाई आर्थिक रूपमा ठुलो क्षति भएको छ, अप्ठ्यारो परेको छ। केही विद्यार्थीका अभिभावकहरूमा इकोनोमिक कन्डिसन लो भएको कारणले केही विद्यार्थीहरू डिस्पर्स भए पनि अब अहिलेको अवस्थामा आएर यो शैक्षिक सत्र 2079 पछि चाहिँ विद्यार्थीहरूले एउटा लय समातेका छन्, विद्यालयले एउटा लय समातेको छ र समग्रमा पठन पाठन सुचारू हुँदै आइरहेको छ। के छ, लयमा फर्किसकेको अवस्था हो वा एकरूपता भइसकेको अवस्था हो प्याप्सन अन्तर्गतका विद्यालयहरू? यो कोभिडले एउटा पाठ के पनि सिकायो भने पहिला हामी संस्थागत विद्यालयहरू जो 27 वटा विद्यालयहरू हामी गैंडाकोट प्याप्सनमा छौँ, तिनीहरूको आफ्नो किसिमको छुट्टै किसिमको कार्यक्रम हुन्थ्यो, पठन पाठन छुट्टै हुन्थ्यो, एक्जामहरू छुट्टै हुन्थे, विभिन्न कुराहरू हुन्थ्यो, क्यालेन्डरहरू छुट्टै हुन्थे, एकाडेमिक वार्षिक कार्यक्रमहरू छुट्टै हुन्थे। यो कोभिडले हामीलाई धेरै नजिक आएको छ, एकै ठाउँमा ल्याउन सजिलो भएको छ। अहिले हाम्रो वार्षिक क्यालेन्डरहरू गैंडाकोटका 27 वटै विद्यालयहरूमा एउटै किसिमको क्यालेन्डर हुन्छ, एकै किसिमको परीक्षा पद्धति हुन्छ, एकै किसिमको बुकहरू हामीले लगाइराखेका छौँ। परीक्षा हुने दिन एउटै हो, बिदा हुने दिन एउटै हो, विद्यालय सञ्चालन हुने दिन एउटै हो। यसले गर्दा साङ्गठनिक ऐक्यबद्धतामा पनि हामीलाई अलि सजग बनायो र हामी अहिले अलि बढी एक भएको महसुस गरेका छौँ। एकरूपता आइसकेको छ, एकरूपता लगभग आइसकेको छ। तर कहिलेकाहीँ गार्जियनहरू अथवा तपाईँहरूका गार्जियनहरूले भन्ने गर्नुहुन्छ कि हामीलाई बाटोमा भेट्दाखेरि अथवा सञ्चार माध्यममा यिनीहरूले आफ्नो कुरा, हाम्रा कुरा बाहिर ल्याइदिन्छन् भन्ने हिसाबले उहाँहरूले कहिलेकाहीँ त्यो व्यक्त गर्ने गर्नुहुन्छ कि प्याप्सनले एकरूपता त गरेको छ, तर कुनै विद्यालयले विद्यालय सञ्चालन गर्छ, कुनै विद्यालय विदा भइरहेको अवस्था छ, यो के हो यो भनेर भन्छन् नि त। फेरि त्यो कुरो आजभन्दा 3 वर्ष 4 वर्ष पहिलाको कुरो हो। यो वर्ष अहिले छैन त्यस्तो, अहिले छैन। बिदा भयो भने सबै विद्यालय बिदा भएका छन्, सुचारू भयो भने सबै विद्यालयहरू सुचारू नै भएका छन्। त्यसो भए गार्जियनले कम्प्लेन गर्ने ठाउँ राख्नु भएको छैन यहाँहरूले? यो वर्ष चाहिँ अब यो ए भन्ने विद्यालय सञ्चालन भइरहेको छ र बी भन्ने विद्यालय बिदा भएको छ भन्ने अवस्था छैन। यदि कोही अभिभावकले भन्नुभयो भने त्यो पहिलाका कुरालाई सम्झेर भन्नुभएको होला, अहिले चाहिँ त्यस्तो छैन। फेरि अर्को एउटा आरोप पनि छ यहाँहरूलाई,
विद्यालय सञ्चालन 10 महिना गर्नुहुन्छ, फी 12 महिना लिनुहुन्छ। त्यो पनि कसरी भन्नुभयो? हामीले त विद्यालय 12 महिना सञ्चालन गर्छौँ। विगतमा हामीले कोभिडको समयमा चाहिँ लकडाउनको समयमा हामीले शुल्कहरू कम नै लिएका थियौँ, त्यहाँ 80% लिएका थियौँ। अनि त्यसपछि अब त्यो अझै कम बढी प्रभावित भएको बेलामा हामीले 70% लिएका थियौँ। यो वर्ष चाहिँ हामीले 12 महिनाको शुल्क लिन्छौँ। किन लिन्छौँ भने 12 महिना हामीले शिक्षण गराउँछौँ र 12 महिनाको फी लिन्छौँ। हामीले विद्यालयमा विद्यार्थीहरूबाट 12 महिनाको शुल्क लिन्छौँ। शिक्षक साथीहरू अरू विभिन्न कुराहरूमा गर्दाखेरि हामीले साथीहरूलाई त 13 महिनाको स्यालेरी पेमेन्ट गरिरहेका हुन्छौँ, किनकि दसैँ भत्ताहरू पनि दिइराख्नुपर्ने अवस्था छ। त्यही भएर अब यो 10 महिना बढाएर 12 महिनाको शुल्क लिन्छन् भन्नुमा कुनै तुक छैन। बरु 12 महिनाको लिँदा लिँदै नि 13 महिनाको कसरी देखाए विद्यालयले भन्नतिर सोच्न म अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु। अभिभावकले भनेको कुरा चाहिँ यो 10 महिना पढाउनु भएको कुरा चाहिँ यसमा नि सत्यता छैन। हामी त साँच्चै भन्यो भने हामी शनिबार पनि विद्यालय सञ्चालन गर्छौँ, आवश्यकता अवस्था हेरेर। जस्तै परीक्षाको बेलामा कोर्सहरू भ्याइएन भने हाम्रा शिक्षक साथीहरूले शनिबार पनि विद्यार्थी बोलाइरहनु। बिदाको दिन भए पनि हाम्रो सरहरूले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नको लागि मैले कोर्स भ्याउनै पर्छ, विद्यार्थीलाई जान्ने गराउनै पर्छ, रिपिट गराउनै पर्छ भनेर शिक्षकले विद्यार्थीप्रति देखाएको उदारता हो। आदरणीय दर्शकवृन्द, यति बेला हामी कार्यक्रममा गैंडाकोट नगर प्याप्सनका अध्यक्ष लक्ष्मीप्रसाद दवाडीज्यूसँग कुराकानी गरिरहेका छौँ। त्यसो त उहाँ साइनिङ आवासीय माध्यमिक विद्यालयका प्राचार्य हुनुहुन्छ। साइनिङ आवासीय माध्यमिक विद्यालय विगत 3 दशकदेखि गैंडाकोटको माटोमा आफ्नो शैक्षिक यात्रालाई अगाडि बढाइरहेको छ। उहाँसँग साइनिङको क्वालिटीको बारेमा कुरा गर्दैछौँ। समग्र शैक्षिक अवस्थामा निजी विद्यालयको क्वालिटी के हो त त्यस बारेमा पनि हामी कार्यक्रममा कुराकानी गर्छौँ। दवाडी सर, खास गरी पछिल्लो समय यहाँहरू क्वालिटीमा भन्दा बढी रङ्गमा रमाउनुहुन्छ अथवा बाहिरी फेसनमा रमाउनुहुन्छ भनेर अभिभावकले भन्छन् नि, यो कुरालाई स्वीकार गर्नुहुन्छ? यो त म स्वीकार गर्दिनँ। हामी क्वालिटीमै बढी रम्ने गर्छौँ, क्वालिटीमै रमाउने गर्छौँ र क्वालिटी इन्हान्समेन्टको लागि चाहिँ आवश्यक पऱ्यो भने रङ्गी नपरे पनि हामी त्यसमा पनि पछि पर्दैनौँ। विद्यालय चाहिँ को बाहिरी फेस चाहिँ निकै तडक भडक छ, निकै रमाइलो छ, निकै राम्रो छ, विद्यार्थीहरू पनि टाई बेल्टमा सजिएर आउँछन्, तर भित्रको क्वालिटी सबैको एउटै छैन भनेर भन्छन् नि। ठिक भन्नुभयो, सबैको त क्वालिटी एउटै छैन होला। अहिले अब तपाईँले साइनिङको बारेमा सोध्नुभएको छ भने साइनिङले क्वालिटी इन्हान्स गर्दै गइरहेको छ। 2051 सालमा विद्यालय खोलेपछि यो क्वालिटीमा इन्हान्स गरेकै कारणले विद्यालय यो ठाउँमा आइपुगेको हो। तपाईँले भन्नुभएको जस्तो तडक भडक भएको पनि क्वालिटीकै कारणले हो। अनि म समग्रमा कुरा गर्दैछु, तपाईँका प्याप्सन अन्तर्गतका विद्यालय राजधानीदेखि दूरदराजसम्मका विद्यालयहरू जति बाहिर देखिएका छन् नि बडा राम्रा र मनोरम छन् नि, विद्यार्थीहरू पनि त्यस्तै किसिमका टिपटप भएर आउँछन् नि, त्यति नै क्वालिटी सबै विद्यालयमा छ भनेर तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ? किन ग्यारेन्टी दिन सकिन्छ भने आखिरीमा क्वालिटी चेक गर्ने भनेको त या निविका एक्जामहरूले हो, या सीईको एक्जामहरूले हो, एसएलसीको एक्जामले हो, कक्षा 12को एक्जामले हो। त्यसमा त देखाएको छ त, नेपाल सरकारले स्वीकार गरेको छ कि प्राइभेट स्कुलका विद्यार्थीहरू 90% पास, पहिला पास फेलको अवस्थामा, अनि सरकारी विद्यालयका विद्यार्थीहरू 20% पास, अनि सालाखाला समग्रमा 50 देखि 60% विद्यार्थी पास, अरू फेल। त्यो कारणले गर्दाखेरि प्राइभेट विद्यालयहरूले क्वालिटी मेन्टेन गरेनन् भन्ने कुरो त नेपाल सरकारले कि त्यो डाटा चाहिँ नि अब यो गलत भयो भनेर भन्नु पर्यो। सबै नेपाल अधिराज्यभरिका सबै विद्यालयहरूको डाटा लिएर प्राइभेटहरूको अलग डाटा अनि सामुदायिक विद्यालयहरूको अलग डाटा लिएर जो संस्थागत विद्यालयमा अध्ययन गर्छन् ती विद्यार्थीहरू 90% पास, अनि जो सामुदायिक विद्यालयमा पढ्छन् ती विद्यार्थीहरू 20% पास, अनि समग्रमा चाहिँ त्यो गर्दाखेरि 50% देखि 60% विद्यार्थी पास, अरू विद्यार्थी फेल हुने अवस्था थियो। अहिले पनि जस्तै अब जिपिएको सिस्टममा आइसकेपछि, ग्रेडिङ प्रणालीमा गइसकेपछि अब A+, A, B+ सम्म चाहिँ संस्थागतका विद्यार्थी धेरै, अनि त्यसपछि B, C, D तिर चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरू धेरै पास हुने अवस्था यो नेपाल सरकारले निकालेको डाटा हो। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण संस्थागत विद्यालयहरू बाहिर तडक भडक मात्रै नभइकन उनीहरू भित्रैदेखि बलिया छन्। हो, म मान्छु सामुदायिक
का शिक्षक साथीहरू धेरै अनुभवी हुनुहुन्छ, उहाँहरूले धेरै नै तालिम प्राप्त हुनुहुन्छ, उहाँहरू क्वालिफाइड हुनुहुन्छ। हामीसँग त्यो लेभलका शिक्षक साथीहरू अलिकति कमजोर हुनुहुन्छ होला, तर प्राइभेट स्कुलका संस्थापक साथीहरूको म्यानेजमेन्टको कारणले, व्यवस्थापनको कारणले, उहाँहरूको डेडिकेसनको कारणले विद्यार्थी सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने, सँगै उनीहरूलाई इन्हान्स गर्ने कारणले गर्दाखेरि समग्रमा नतिजा त प्राइभेटको राम्रो छ। यो त दिनको घाम जस्तै छर्लङ्गै छँदैछ। भनेपछि संस्थागत विद्यालयले शैक्षिक योगदान चाहिँ निकै धेरै गरेको छ भन्नुभएको छ। यदि संस्थागत विद्यालयहरू नहुँदा हुनु भने नेपाल सरकारले मैले पढाएको विद्यार्थीहरू यति % पास भए, 60% पास भए, 65% पास भए, 70% पास भए भनेर बाहिरबाट चाहिँ जुन एउटा यो शैक्षिक अनुदान लिने गरेको छ, जस्तै युनेस्कोबाट अनुदान लिन्छ, युएनबाट अनुदान लिन्छ, त्यस्तै आसियन कन्ट्रीहरूबाट अनुदान लिन्छ, ती अनुदानहरूमा देखाउने सङ्ख्या त प्राइभेटका विद्यार्थीहरूको टाउको गर्न देखाउने हो नि। त्यो कुरा तपाईँहरू गर्व गर्नुहुन्छ? यो कुरामा त गर्व म होइन, नेपाल सरकारले गर्नुपर्छ। किनभने प्राइभेटमा संस्थागत विद्यालयका विद्यार्थीले राम्रो गरिदिएका कारणले उहाँहरूले अन्तर्राष्ट्रिय जगतबाट, अन्तर्राष्ट्रिय शैक्षिक सङ्घ संस्थाहरूबाट डोनेसन लिन पाउनुभएको छ। एउटा कुरा तपाईँकै विद्यार्थीको कुरा गरौँ, तपाईँकै विद्यालयको कुरा गरौँ। तपाईँ केन्द्रीय सदस्य पनि भइसक्नु भयो प्याप्सनको, तपाईँ पनि एउटा जिम्मेवार व्यक्ति हो। तपाईँको विद्यालयमा क्वालिटी छ भनेर प्रमाणित गर्ने कुराहरू के छन् त? त्यसो भए 1 2 3 तपाईँले भन्न सक्नुहुन्छ? एउटा कुरो, साइनिङमा पढेका विद्यार्थीहरू एसएलसी परीक्षा 10 कक्षामा हुँदासम्म एउटा पनि विद्यार्थी फेल भएको छैन। नम्बर 1, हाम्रा विद्यार्थीहरू 40% डिस्टिङसनमा, अनि त्यसपछि आएर 60% फर्स्ट डिभिजनमा, त्योभन्दा तल सेकेन्ड डिभिजनमा एउटा पनि पास भएका छैनन्। साइनिङमा पढेका विद्यार्थीहरूले जिल्ला टपेको छ, साइनिङमा पढेका विद्यार्थीहरूले नेपालमा टप 10 पोजिसनमा ल्याएको छ। योभन्दा अरू के प्रमाण दिनु पर्यो? तर पढ्ने कुरा, पर्सेन्टेज ल्याउने कुरा र उसको जीवनमा काम लाग्ने जीवन उपयोगी शिक्षा भन्छ नि, दुईटा कुरा छन् नि। यी दुईटा कुरा तपाईँहरू कतिको लाग्नु भएको छ? सुरुमा क्वालिटी के आधारमा तपाईँले भन्न सक्नुहुन्छ कि हामीसँग क्वालिटी छ? हामीसँग क्वालिटी छ। हाम्रा विद्यार्थीहरू राष्ट्रिय जीवनका विभिन्न पक्षमा उनीहरू उत्कृष्ट ओहदामा पुगेका छन्। हामीसँग पढेका विद्यार्थीहरू थुप्रै सङ्ख्यामा, लगभग 100औंको सङ्ख्यामा डक्टरहरू भएका छन्, त्यति नै सङ्ख्यामा इन्जिनियरहरू भएका छन्। अब हामीले पढाएका विद्यार्थीहरूले नेपाल सरकारका गजेटेड अफिसरहरू भएका छन्। विदेशमा गएका विद्यार्थीहरूले विदेशमा राम्रो काम गरेर बसेका छन्। अनि यहाँ स्वदेशमै पनि अब धेरै विद्यार्थीहरू उद्यमीहरू पनि भएका छन्। राष्ट्रलाई चाहिने म्यान पावर हामीले उत्पादन गरेका विद्यार्थीहरूले फुलफिल गरेको कुरामा हामी गौरवान्वित छौँ। अहिले पछिल्लो समय यो आइएससी अवार्ड, आइएसओ अथवा विभिन्न प्रकारका यो सिपिटीसँग सम्बन्धित कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्टका कुराहरूसँग सम्बन्धित रहेर पनि धेरै कुराहरू अहिले विद्यालयले एचिभ गरेको छ भनेर धेरै विद्यालयहरूले घमण्ड वा गर्व गरेका छन्। त्यो हिसाबले यहाँहरूले पनि त्यो प्राप्त गरिसक्नु भएको छ। के कारणले प्राप्त गर्नुभयो त्यो इन्टरनेसनल अवार्ड, स्कुल अवार्ड? तपाईँसँग नजिकै छ नि, होइन? तपाईँसँग नजिकै छ, दर्शकहरूलाई देखाउन सक्नुहुन्छ तपाईँले पनि। यो इन्टरनेसनल यो आइएससी अवार्ड हो। यो आइएससी अवार्ड प्राप्त गर्नका निम्ति तपाईँले गरेका क्रियाकलापहरू? आइएससी अवार्डको लागि त हामीले करिब 700 विद्यार्थीहरू र 60 जनाभन्दा बढी शिक्षक साथीहरूले 2 वर्षसम्म घनघोर मेहनत गरेर, हुन त यो 1 वर्षमा सम्भव हुन्थ्यो, यो कोभिडको कारणले पनि त्यस्तो भयो र यो कारणले सफल भएको हो। हामी परियोजनामा आधारित शिक्षालाई विशेष ग्राह्यता दिन्छौँ र जे विद्यार्थीहरूले सिक्छन् त्यो लर्निङ बाई डुइङ, गर्दै सिक्दै गर। हामीले यो गर्नलाई हामीले हाम्रा विद्यार्थीहरूलाई देशको धर्म, कला, संस्कार, संस्कृति सिकाएका छौँ। यसै दौरानमा हामीले मौलाकालिका मन्दिरमा हामीले हाम्रा विद्यार्थीहरूलाई महिनौसम्म लगेर त्यहाँका धार्मिक गुरुहरू, अनि विभिन्न किसिमका धार्मिक पर्यटकहरू, अनि त्यहाँका पृष्ठहरू, अनि यो मौलाकालिका मन्दिरका व्यवस्थापन समितिका पदाधिकारीहरू, उहाँसँग चाहिँ विभिन्न किसिमका भलाकुसारी गरेर, अनि त्यो बारेमा लेखेका किताबहरू अध्ययन गरेर, गुगलबाट खोजेर, नेटहरूबाट खोजेर हाम्रो धर्म, कला, संस्कार, संस्कृति भनेको के हो, यस व्यवहारिक शिक्षा दिनुभयो। आइएससी अवार्ड प्राप्त गर्नकै लागि गर्नुभयो हो कि साँच्चै तपाईँहरूले पहिलेदेखि नै यो काम गर्दै आउनु भएको छ? आइएससी प्राप्त गर्नलाई यो काम गरेका चाहिँ होइन।
तर यो कामहरू गरेको कारणले हामीले आइएससी पाएको भन्न चाहिँ म पछि पर्दिनँ। अब यो त धर्मकला संस्कारको मात्रै मैले कुरो गरेँ। हाम्रा विद्यार्थीहरू जस्तै नेपालमा चलिआएका विभिन्न किसिमका विसङ्गतिहरू छन्, सोसल प्रब्लमहरू छन्, सोसल सामाजिक विकृतिहरू छन्। जस्तै अब दाइजो प्रथा रोक्नुपर्छ, यो राम्रो होइन भनेर हाम्रा विद्यार्थीहरू विवाहको मण्डपमै गए। विवाहको मण्डपमै गएर अङ्कल यो के गरे, यो छोरीलाई त पढाउनुपर्छ, दाइजो दिन हुँदैन भन्दा हाम्रा विद्यार्थीहरू कतिपय विवाहबाट त यो ठिक भने नानी पनि भने, बाबुहरू पनि भने, कतिपय विवाह मण्डपबाट हाम्रा विद्यार्थीहरू खेदिएका छन्। सामाजिक परिवर्तनका निम्ति विद्यार्थीहरू सम्भाग त हुन्, त्यही चाहिँ प्रमाणित गर्न खोज्नुभयो। र त्यो यसरी पनि प्रमाणित गरेको छु कि हाम्रो विद्यार्थीले त्यो गरेको कारणले कैयौँ चाहिँ नि विवाहहरूमा त्यसपछिका उनीहरूका आफ्नो घरको वैवाहिक कार्यक्रमहरूमा यो दाइजो प्रथालाई उनीहरूले निरुत्साहन गरेका छन्, विवाहलाई पद्धतिलाई सहज गराएका छन्। त्यसलाई त्यो व्यवहारिक शिक्षालाई लिएर गएर उनीहरूले सैद्धान्तिक शिक्षामा प्रयोग गरेको पाउनुभयो तपाईँले? उनीहरूले आफ्नो व्यवहारिक जीवनमै त्यो कुरो, सैद्धान्तिक कुरालाई व्यवहारिक जीवनमा प्रयोग गरेको पाएँ। त्यसले गर्दा उनीहरूलाई परीक्षामा लेख्नका निम्ति पनि सजिलो भयो। त्यति त्यति मात्रै होइन, हाम्रा विद्यार्थीहरूले अब यो सामाजिक अब जनचेतना अभिवृद्धिको लागि, जस्तै अब देशमा विभिन्न किसिमका चाहिँ प्राकृतिक प्रकोपहरू आउँछन्, बाढी पहिरो भूक्षय, अनि अब त्यसपछि आएर वनमा डढेलो लाग्ने, यी कुराहरू आउँदाखेरि हाम्रा विद्यार्थीहरू सक्रिय भएर ती ठाउँहरूमा पुग्थे। अनि हाम्रा विद्यार्थीहरू प्ले कार्ड लिएर यी कुराहरूको बारेमा जनतालाई सहभागिता, जनचेतना दिन्थे, जनताको घर घर जान्थे, अन्तर्वार्ताहरू लिन्थे। यस्तो यस्तो भयो भने यसो गर्नुपर्छ, वनमा आगलागी भयो भने हामी घरको एकजना त्यहाँ निभाउन जानुपर्छ अङ्कल, यो हाम्रो सम्पत्ति हो, यो राष्ट्रिय सम्पत्ति हो, यो गैँडाकोटको सम्पत्ति हो। अनि त्यस्तै गरेर बाढी आयो भने बाढी आएको ठाउँमा त्यो वरिपरि घरमा मान्छेहरू छन् भने त्यहाँ उनीहरूलाई सुरक्षा गर्न जानुपर्छ भनेर विद्यार्थीहरू आफै अग्रसर हुने र यो सामाजिक उत्तरदायित्व पनि वहन गर्ने काममा पनि हाम्रा विद्यार्थीहरू थिए। त्यसकारण तपाईँले स्कुल अवार्ड, इन्टरनेसनल अवार्ड प्राप्त गर्नु, यसले पनि सहयोग गर्यो। अर्कोतिर हाम्रो विद्यालयले नेपाल अधिराज्यका र विश्वका विभिन्न देशहरूसित सहकार्य गरेर, पार्टनरसिप गरेर आफ्नो अध्ययनलाई अगाडि बढायो। जस्तै विदेश सवालमा भन्नुहुन्छ भने पाकिस्तानका विद्यालयका विद्यार्थीहरूसित उर्दू भाषामा हाम्रा विद्यार्थीले इन्टरेक्सन गरेका छन्, इन्डियाका विद्यार्थीहरूसित हाम्रा विद्यार्थीहरूले इन्टरेक्सन गरेका छन्, बेलायतका विद्यार्थीहरूसित इन्टरेक्सन गरेका छन्, अफगानिस्तानकै विद्यार्थीहरूसँग पनि इन्टरेक्सन गरेका छन्। अब त्यहाँको शिक्षण पद्धति कस्तो, हाम्रो शिक्षण पद्धति कस्तो, स्काइपका माध्यमबाट उनीहरूलाई हाम्रा विद्यार्थीहरूले नेपाली भाषा सिकाएका छन्, त्यहाँबाट हाम्रा विद्यार्थीहरूले अङ्ग्रेजी र उर्दू भाषाहरू सिकेका छन्। त्यति मात्रै नभइकन राष्ट्रिय लेभलमा पनि हाम्रो नजिकैको विद्यालय सरस्वती आधारभूत प्राविका विद्यार्थीहरूसित हाम्रा विद्यार्थीहरूले सहकार्य गरेका छन्। जस्तै अब त्यो सरस्वती विद्यालयका विद्यार्थीहरूसित त्यहाँका विद्यार्थीहरूलाई म्याथमेटिक्स सिकाउने सवालमा आर्ट्स एन्ड क्राफ्ट्स बिन कोल्याज भनेर विभिन्न किसिमका 15 देखि 20 वटा गेडागुडीहरूको माध्यमबाट विद्यार्थीहरूले विभिन्न आकार प्रकार का चित्रहरू बनाउने, त्यहाँबाट उनीहरूले जोड घटाउ म्याथमेटिकल लर्निङका निम्ति उनीहरूलाई पनि इन्हान्स गरे, हाम्रा विद्यार्थीहरूले पनि सिके। यी हरेक कुरामा हाम्रा विद्यार्थीहरू, हामी मात्रै अगाडि बढ्ने होइन, हामीले सकिन्छ भने हाम्रो वरिपरिका छिमेकी विद्यालयका विद्यार्थीहरूको पनि क्वालिटी बढ्यो भने उनीहरूसँग कम्पिटिसन गर्न पाइन्छ। भोलि समग्र नेपालको शिक्षा नीतिमा सुधार आउँछ। त्यो कारणले हाम्रा विद्यार्थीहरू सानैदेखि अहिलेदेखि नै सहकार्यको बाटोमा लाग्यो। तपाईँले चाहिँ स्टुडेन्ट ओरिएन्टेड लर्निङ अथवा क्लासरुमभित्र जति पनि अहिलेको परम्परावादी शिक्षणमा चाहिँ शिक्षक बढी सक्रिय हुने, विद्यार्थी निष्क्रिय हुने भन्दा पनि विद्यार्थी बढी सक्रिय हुने, शिक्षक चाहिँ निष्क्रिय, विद्यार्थी भन्दा झन् सक्रिय हो। तर पढ्ने, पढाउने, गर्ने, गराउने सवालमा विद्यार्थीलाई सक्रिय गराउनुपर्छ। विद्यार्थी सक्रिय भयो भने उसमा जसरी तसरी विद्यार्थीलाई च्यालेन्ज दिने, यो तैँले यो सक्दैनौ, यो कसरी गर्छौ भनेपछि विद्यार्थीले त्यसलाई एक्सेप्ट गर्छ, स्वीकार्छ। शिक्षक सहजीकरण मात्रै गर्ने हो, शिक्षक फेसिलिटेटर हो, शिक्षक टिचर होइन। तपाईँको विद्यालयमा त्यही हो? त्यसो सहजीकरण गराउनुहुन्छ, सिकाउनुहुन्छ, विद्यार्थीलाई त्यो कोर्सले डिजाइन गरेको लक्ष्य हासिल। पढाउनु हुँदैन, सिकाउनुहुन्छ, पढाउने होइन। आवश्यकता अनुसार थोरै इलाबोरेसन गर्नुहुन्छ, पढाउने होइन, सिकाउने हो भने फेसिलिटेटरको रूपमा काम गरिराख्नु भएको छ। त्यसकारण तपाईँहरू आइएससी अवार्ड प्राप्त गर्नुभयो। आइएससी अवार्ड प्राप्त गर्नमा धेरै फ्याक्टर्सहरू। ठिक छ, तपाईँहरू यो कन्टिन्युअस जस्तै सिपिटी भन्ने कुरा छ नि, तपाईँलाई त्यो पनि प्राप्त भएको छ, यसको बारेमा बताइदिनुहोस् न, के हो त्यो सिपिटी भनेको? सिपिडी भनेको कन्टिन्युड प्रोफेसनल डेभलपमेन्ट हो।
अब यसले शिक्षक साथीहरूलाई धेरै सक्रिय गराउँछ, शिक्षक साथीहरूलाई यसले धेरै च्यालेन्ज थप्छ, विद्यार्थीहरूलाई एकरो घनीभूत रूपमा पढाउने पढ भन्ने मात्रै होइन, उहाँहरूले अब गुगलबाट नेटबाट विश्व परिवेशमा कस्तो किसिमको शिक्षण पद्धति अगाडि बढिरहेको छ, हामी के कुरामा अगाडि छौँ उनीहरूभन्दा, उनीहरूबाट हामीले के सिक्ने, हामीबाट उनीहरूलाई के सिकाउने, यी हरेक कुराहरूमा शिक्षकलाई जागरुक बनाउँछ, शिक्षकलाई सक्रिय गराउँछ। र बेलायतबाट हामीले सिपिडी प्राप्त गरेका छौँ, युकेबाट प्राप्त गरेका छौँ। मलाई लाग्छ नेपाल अधिराज्यभरिमा हामी दोस्रो या तेस्रो सिपिडी प्रोभाइडर हो। हाम्रा विद्यार्थीहरूले अब यो हामी सिपिडी प्रोभाइडर भइसकेपछि हामीले दिने सर्टिफिकेट र युकेले दिने सर्टिफिकेटमा अब केही फरक छैन। उनीहरूले किन इन्टरनेसनल रिकग्निसन भयो प्रोभाइडर हो है भनेर हाम्रो विद्यालयलाई उनीहरूले सिपिडी प्रोभाइडरको रूपमा स्वीकार गरे। यसको लागि पनि धेरै चाहिने चरणहरू हामीले पार गऱ्यौँ, धेरै चाहिने अनुक्रमणिकाहरू हामीले फुलफिल गऱ्यौँ, धेरै इन्डेक्सहरू हामीले फुलफिल गरेर यो सिपिडी पनि आएको हो। र त्यो शिक्षकहरूलाई त्यसो भए तपाईँले शिक्षकहरूको कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्टका कार्यक्रमहरू पनि सञ्चालन गरिराख्नुहुन्छ जहाँ शिक्षकलाई नयाँ नयाँ तरिकाले पठन पाठन गर्ने निम्ति सहयोग गर्छ। शिक्षकहरूलाई त यो त च्यालेन्जै हो नि, च्यालेन्जै हो। शिक्षक साथी तपाईँले यो गर्नु, यसरी गर्नु, कसरी गर्नुहुन्छ यो तपाईँको जिम्मा भनेपछि सरहरू लाग्नुहुन्छ, घनीभूत रूपमा लाग्नुहुन्छ, आफै छलफल गर्नुहुन्छ, एकले अर्कालाई सोध्नुहुन्छ, एउटाले अर्को शिक्षकलाई त्यो च्यालेन्ज दिनुहुन्छ, त्यो शिक्षकले त्यसलाई समाधान गर्नुहुन्छ, उहाँले फेरि अर्को साथीलाई एउटा च्यालेन्ज दिनुहुन्छ। त्यो भनेको रचनात्मक प्रोफेसनल डेभलपमेन्टको लागि म यो पेसामा कसरी डेभलप गर्ने, मैले पढाएका विद्यार्थीहरू कसरी क्वालिफाइड गर्ने, त्यो सवालमा शिक्षक साथीहरूको बिचमा घनीभूत रूपमा छलफल हुन्छ र उहाँहरूले चाहिँ अब जस्तोसुकै समस्या पनि एउटा समाधानमा ल्याएर टुङ्ग्छ। जस्तो अहिलेका विद्यार्थीहरू के छ भने नि विद्यालय जान नपरोस् वा क्लासरुममा फलानु शिक्षक चाहिँ नआइदियोस्, नआए पनि ठिक छ भन्ने खालको जुन सोचाइ विद्यार्थीसँग छ नि त्यो तपाईँको विद्यालयमा पाउन सकिसकेन के छ? हाम्रो शिक्षक साथीहरूले विद्यार्थीलाई यसरी एक किसिमको यो अभ्यस्त बनाइसक्नु भएको छ कि शिक्षक नआउँदा के गर्ने भनेर हाम्रो विद्यालयमा गर्ल्स मोनिटर छ, बोइज मोनिटर छ, समग्रमा मोनिटर छ। त्यो कारणले गर्दाखेरि अब के गर्ने भन्ने कुरो विद्यार्थीले ह्यान्डल गर्छ। मैले भनेको शिक्षकप्रति विद्यार्थीले हेर्ने दृष्टिकोण चाहिँ जहिलेसम्म सकारात्मक हुन तहिलेसम्म शिक्षक र विद्यार्थीको बिचमा लर्निङ प्रोसेस पनि अगाडि बढ्दैन भन्ने भनाइ छ। हाम्रा शिक्षकहरू पढाउनै जान्नुहुन्न, पढाउन जानु नै हुन्न त्यहाँ, किनभने त्यहाँ सिकाउन जानुहुन्छ, विद्यार्थीलाई एकदम उत्साहित गराउनुहुन्छ। त्यो शिक्षक साथीहरू आउनु भएन भने उनीहरू खिन्न हुने हुन्, सर आइदिए हुन्थ्यो, आज केही न केही नयाँ कुराहरू सिक्छौँ भनेको कारणले गर्दाखेरि शिक्षकप्रति विद्यार्थी असाध्यै उत्साही छन्। त्यस कारणले पनि यो अवार्डहरू प्राप्त गरिरहनु भएको छ, त्यही भन्न सकिन्छ। समग्र त विद्यार्थीहरूकै देन हो, शिक्षक साथीहरूको देन। अर्को कुरा छ नि यो आइएसए र आइएसओ तपाईँ नजिकै रहेको एउटा सिल छ, आदरणीय दर्शकवृन्दलाई तपाईँले देखाउन सक्नुहुन्छ। आइएसओ हजुर, आइएसओ प्राप्त गर्न यो आइएसओ सर्टिफाइड विद्यालय भनेर तपाईँलाई भनिराखेको छ होइन? हजुर, तपाईँको विद्यालय आइएसओ सर्टिफाइड विद्यालय हो। यो के हो यो आइएसओ भनेको? इन्टरनेसनल स्ट्यान्डर्डाइजेसन हो। यो कस्तो हो भने यो विद्यालय हामीले त लगभग 100वटा किसिमका इन्डेक्सहरू फुलफिल गरेर धेरै मेहनत गरेर हाम्रो विद्यालय इन्टरनेसनल लेभलको स्ट्यान्डर्डमा पुग्यो कि पुगेन भन्ने उनीहरूले जाँच गरे। आइएसओ प्रोभाइडरहरू हाम्रो विद्यालयमा धेरै पटक आउनुभयो, महिनौँ दिनसम्म 2 महिनासम्म उहाँहरू आएर हरेक किसिमको इन्डेक्सहरू दिनुभयो। तपाईँको विद्यालयमा यो पुगेको छैन, हामीले त्यो पुर्यायौँ। तपाईँको विद्यालयमा यो छैन, प्रोफेसनल डेभलपमेन्टदेखि लिएर अब टिचिङ लर्निङको कुरादेखि लिएर क्लासरुमदेखि लिएर विद्यार्थीको स्वयं सङ्ख्या गएर विद्यार्थीको सङ्ख्यादेखि लिएर डिजिटल लर्निङका कुराहरूदेखि विद्यार्थीको क्यापासिटीको बिल्डअप गर्ने क्यापासिटी बिल्डअपको कुराहरू लिएर अनि त्यसपछि इन्भाइरोमेन्टका कुराहरूदेखि लिएर उसले त यति हैरान, मैले त यो आइएसओ सुरु गर्दा बेकार सुरु गरेछु कि भन्ने पहिला चाहिँ थियो। अनि उहाँहरूले हामीलाई एउटा अलिकति इन्हान्स पनि गर्नुभयो। ठिकै छ, तपाईँको त्यो बेला भएन, नहात्तिनु, हामी इन्हान्स गर्छौँ भनेर भन्दै जानुभयो। बेला किन भएन, साइनिङ केमा कमजोर छ? अब यो चाहिँ यसको एकाडेमिक एक्सिलेन्सी यसको राम्रो छ, डिजिटल लिटरेसी यसको राम्रो छ, अनि
टिचर्स ट्रेनिङ हामीले कन्टिन्यू प्रोभाइड गरिराखेका छौँ, अभिभावकहरूको ट्रेनिङ हामीले कन्टिन्यू गरिराखेका छौँ, विद्यार्थीहरूको ट्रेनिङ हामीले गरिराखेका छौँ, विद्यार्थीहरूको लर्निङ एचिभमेन्ट धेरै राम्रो छ, शिक्षकहरूको चाहिँ नि यो प्रोफेसनल डेभलपमेन्ट अब राम्रो गराइराखेका छौँ। हामीले विभिन्न र तबकाका मान्छेहरूसित विभिन्न किसिमका तालिमहरू गरेका छौँ, हामीले चाहिँ नि सहकार्य गरेका छौँ। हाम्रो इन्टरनेसनल लेभलमा उत्तिकै राम्रो चाहिँ यो त तपाईँहरूले गरेको क्रियाकलाप भयो। विद्यार्थीले त्यहाँबाट गरेको फाइदाको कारणले गर्दा यो अवार्ड जित्नु भयो कि तपाईँहरूले गरेको गतिविधिको कारणले मात्रै जित्नु भएको? हामीले त्यो गतिविधिहरू गर्नलाई विद्यार्थीहरूलाई इन्हान्स गऱ्यौँ। अनि विद्यार्थीकै व्यवहारमा परिवर्तन भयो? विद्यार्थीहरूको व्यवहारमा परिवर्तन भयो। शिक्षा भनेको त व्यवहारमा परिवर्तन गर्नु हो। शिक्षा भनेकै व्यवहारिक अध्ययन हो। व्यवहार राम्रो नभइकन हिजोका जुन खालको विद्यार्थीसँग क्यापासिटी थियो त्यो क्यापासिटी आज बिल्डअप भएको छ भनेर गर्वका साथ भन्न सक्ने अवस्था छ तपाईँको विद्यालयमा समग्र? मलाई के लाग्छ भने यदि विद्यालयले सोच्यो भने, थिङ्किङ गर्यो भने, हामीले कल्पना गऱ्यौँ भने हामीले कल्पना गरेको कुरालाई व्यावहारिक जीवनमा त्यसलाई ल्याइझार्छौँ। हाम्रा विद्यार्थीहरूले त्यो एचिभ गर्छन्। त्यो एचिभ गरेकै कारणले अन्तर्राष्ट्रिय जगतले पत्यायो नि त, युकेले पत्यायो नि। जस्तै यो सर्टिफिकेट तपाईँको यो युकेले दिएको सर्टिफिकेट हो, अरू पनि देशहरूले प्रोभाइड गराउँछन्, अस्ट्रियाहरू, फ्रान्सहरू। त्यो अब अहिलेको परिवेशमा युके युएसएको सबभन्दा राम्रो, सबभन्दा भेलिभेबल, ट्रस्टवर्दी भन्ने कुरो छ नि। किनभने त्यहाँ मलाई आइएसए ल्याऊ भनेर त उसले दिने त होइन, मलाई आइएसए ल्याऊ भनेर पनि दिने कुरो त होइन। उनीहरूले हेर्छन्, डिपली हेर्छन्, उसलाई यो साइनिङ हो, यो लसी दबाडी हो, यो चाहिँ नेपालको यो हो भने उसलाई के स्वाद। विश्वभरिबाट त्यहाँ चाहिँ नि त्यो पाउनको लागि मान्छेहरू लालायत छन् नि त, काम गरिराखेछन् नि। काम गरेका मध्ये सबैले त पाउँदैनन्। हेर्छ डिपली, यति मसिनाएर हेर्छ, यति चाहिँ नि केस्रा केलाएर हेर्दो रहेछ। मैले अहिले भने यो धेरै दुःख हो, दुःखको भुमरीमा हाम फाल्ने हो। हामीलाई चाहिँ दुःखमा हाम फाल्न मजा लाग्दो रहेछ। हामीले हाम्रा शिक्षक साथीहरूलाई त्यसरी च्यालेन्ज दिँदा रहेछौँ। हामीले हाम्रा विद्यार्थीहरूलाई तिमीहरू अगाडि बढ पछि नहट भन्न सक्दा रहेछौँ। हाम्रा विद्यार्थी त्यो अनुसार त्यो शैक्षिक प्रक्रिया पुरा गरेन भने ज्ञान हासिल गरेको ठहर्दैन, त्यस कारण अगाडि बढ, हाम फालिहाल पोखरीमा भन्नुभयो विद्यार्थीलाई। त्यो अब जस्तै हामी अब एउटा चलन छ नि, समुद्रमा हाम फालिसकेपछि मोती लिएर फर्किने भन्ने चलन छ नि त। हाम फालिसकेपछि त्यसको त एचिभमेन्ट त प्राप्त गर्नु पऱ्यो नि। साइनिङले प्राप्त गर्यो। अब जस्तै यही इन्टरनेसनल अवार्ड पनि हाम्रो 2022-23 हो नि, उसले सधैँलाई त होइन। यदि भोलि गएर हाम्रो क्वालिटीमा अलिकति गिरावट आयो भने, हामी अलिकति खस्क्यौँ भने त्यसलाई ब्याक गरिदिन्छ, यो त खोसिहाल्छ। भने अब तपाईँहरू आइएसओ पनि हामीले 3 वर्षलाई प्राप्त गरे हो। यो 3 वर्षको लागि हामीले जुन एउटा इमेज पाएका छौँ विश्वभरिमा, हामी आइएसओ सर्टिफाइड भयौँ नि। इन्टरनेसनल लेभलको स्ट्यान्डर्ड हामीले मिट गऱ्यौँ नि, हाम्रो विद्यालय मिट गर्यो नि। पहिला चाहिँ मिट गर्ने पछि भएन भने के होला? त्यो भएर हामीले त्योभन्दा अझ उत्कृष्ट किसिमको सर्भिस प्रोभाइड गर्न पऱ्यो नि विद्यार्थीलाई। अब तपाईँहरू पोखरीमा हाम फाल्नु हो, हाम फाली शैक्षिक गुणस्तर कायम गर्नका निम्ति नेपाल अधिराज्यमा यसरी 3-3वटा आइएस इन्टरनेसनल अवार्ड पाउने विद्यालयहरू कति होला तपाईँ आफै भन्नु? मलाई त लाग्छ 2, 3, 4, 5 त्योभन्दा छैन। त्यो मध्ये 2-3 नेपाल अधिराज्यको 2-3टा मध्ये मलाई लाग्छ यो सिपिडी प्रोभाइडर त हामी तेस्रै नम्बरमा हो होइन? नेपाल अधिराज्यभरिमा स्कुलहरू त छ त, प्राइभेट स्कुल पनि 10,000 भन्दा बढी छ। सबै स्कुलहरू गर्दा 40,000 स्कुल भएका मध्येमा हामी तेस्रो नम्बरमा रहछौँ नि त। तपाईँहरूको शैक्षिक गुणस्तर कारणले यो कायम भयो। मेजर कुरो शैक्षिक गुणस्तर यो व्यावहारिक शिक्षा नै हो, लर्निङ बाई डुइङ नै हो। विद्यार्थीहरूलाई च्यालेन्ज थपिदिने हो र त्यो च्यालेन्ज विद्यार्थीले फुलफिल गरेको कारणले हामीले विद्यार्थीलाई च्यालेन्ज चाहिँ दिने, विद्यार्थीलाई पुरा नगरे भए त यसले पुरा गर्न सकेन तै पनि दिनुपर्छ त भन्दैन नि त इन्टरनेसनलले त, युकेले त त्यो भन्दैन। त्यही कारणले हामीले विद्यार्थीहरूलाई च्यालेन्ज क्रिएट गर्दा रहेछौँ। विद्यार्थीहरूले त्यो कुरो घनीभूत रूपमा लाएर पुरा गर्दो रहेछ, एचिभमेन्ट आउँदो रहेछ, त्यसको आउटकम आयो नि। अनि त्यसपछि त्यसलाई विश्वले पत्यायो। विश्वले पत्याएपछि नेपालको एउटा विद्यालयले सिपिडी प्रोभाइडर भयो। त्यसो भए साइनिङ आवश्यक मावि आइएसए, आइएसओ, सिपिडी प्रोभाइडर सबै उपाधिहरू हासिल गरेको छ। तर यसलाई बचाइराख्नका निम्ति तपाईँहरू अझै लागिराख्नु भएको छ। यसलाई बचाइराख्नलाई हामीलाई अझ च्यालेन्ज छ, अझै च्यालेन्ज छ। हामी घनीभूत रूपमा लाग्नु परेको। विद्यार्थीहरूको जति क्यापासिटी बिल्डअप गरेर त्योभन्दा दोब्बर क्यापासिटी बिल्डअप नगर्दासम्म अब सम्भावना गाह्रो छ। हाम्रा सबै कोठाहरूमा मल्टिमिडिया थिएन, अब सबै कोठामा मल्टिमिडिया चाहियो।
हामीले हाम्रा साथीहरूलाई डिजिटल लिटरेसीको लागि अरू बढी ट्रेनिङहरू दिन पर्यो। तपाईँ अभिभावकलाई के आह्वान गर्न चाहनुहुन्छ? यस्तो 3-3वटा अवार्ड प्राप्त गरेको विद्यालय, प्याप्सनको अध्यक्ष, निजी विद्यालयको सञ्चालन गर्दा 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 कपाल फुलिसक्यो, दाँत झर्न लागिसक्यो। यो पनि च्यालेन्ज हो, यो पनि रमाइलो छ। मैले गैँडाकोटमा आएर विद्यालय सञ्चालन गर्दा मेरो जुङ्गाको रेखी पनि बसेको थिएन, बस्न खोज्दै थियो। तर तपाईँ यहाँसम्म आइपुग्नु भएको छ, त्यसो भए तपाईँ एउटा अब्बल दर्जाको आइएसओ प्राप्त सिपिटी प्रोभाइडरको रूपमा उपाधि प्राप्त गरेको विद्यालयको अभिभावकलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यसो भए यो सबै हामीले प्राप्त गरेको अभिभावकज्यूकै कारणले हो। उहाँहरू विद्यार्थीलाई सक्रिय बनाइदिनु, विद्यार्थीलाई च्यालेन्ज दियौँ नि, उहाँहरू झर्को नमानिकन यो काम गर भनेर भन्नुभयो। सरहरूले विद्यार्थीलाई राम्रै कुरा सिकाउनुहुन्छ भन्नुभयो। हामीले आइएसए प्राप्त गर्दा हाम्रा धेरै अभिभावकहरू विद्यालयमै आउनुभयो। उहाँहरूले हाम्रा आफ्ना विद्यार्थीहरूसँगै सिक्नुभयो, आफ्ना विद्यार्थीहरूसँगै तालिम लिनुभयो। हामीले यो फिलअप गर्नुहोस् यो फर्म भनेको कामहरू उहाँले फिलअप गर्नुभयो। उहाँहरू यो दाइजो प्रथाको विरुद्धमा हाम्रा आफ्ना बाबु नानीहरूसँगै लाग्नुभयो। धर्म कला संस्कार संस्कृति सिक्ने कुरामा उहाँहरू पनि सँगसँगै, उहाँहरू हामीसँग एकाकार भएको कारणले गर्दाखेरि अभिभावकज्यू पनि हामीतिर पोजिटिभ भएको कारणले यो अहिले अन्तर्राष्ट्रिय अवार्ड पायौँ नि हामीले 3-3टा, सबै अभिभावक पनि लागेको कारणले प्राप्त भयो। तपाईँ एउटै शब्दमा मैले एउटा कुरा भन्छु, त्यो सत्य हो कि होइन बताइदिनुहोस्। त्यसो भए तपाईँका विद्यार्थीको एजुकेसनल क्यापासिटी बिल्डअप भयो? अहिलेको अवस्थामा साइनिङ आवासीय माविमा पढ्ने विद्यार्थी इन्टरनेसनल लेभलका छन्, त्यो स्ट्यान्डर्ड मेन्टेन गरेका छन्। त्यसलाई बेलायतले एप्रुभ गरेको छ, युकेले एप्रुभ गरेको छ, ब्रिटिस काउन्सिलले एप्रुभ गरेको छ। यो नेपाल सरकारले मात्रै दिने पनि होइन, नेपालको केसमा विभिन्न टीका टिप्पणी आउँछ। अब यो नातावाद कृपावादका कुराहरू आउँछ, विश्वलाई यो मतलब छैन। यसले हेरेर देखेर यो स्कुलमा केही छ है, यो स्कुलका विद्यार्थी केही छन्, यी विद्यार्थीहरू धेरै क्रिएटिभ छन्, यिनीहरू लर्निङ बाई डुइङमा अगाडि छन्, यिनीहरूले आफूले गरेका कुराहरू परियोजनामा आधारित भएर गर्छन् भन्ने कुरो विश्वले पत्यायो, जान्यो, विश्वास गर्यो। त्यही भएर उसले हामीलाई आइएसए दियो, त्यही भएर हामीलाई आइएसओ दियो, त्यही भएर हामीलाई उसले सिपिडी प्रोभाइडर गर भनेर उसले हामीलाई त्यो रेस्पोन्सिबिलिटी दियो। एउटा कुरा बताइदिनुहोस्, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। समग्रमा शैक्षिक यात्रामा हिँड्दाखेरि तपाईँले सबैभन्दा बढी सफलता प्राप्त गरेको वर्ष हो यो? त्यसो भए तपाईँले भनेरै 30 वर्ष भइसकेछ। सफलता प्राप्त गरेको वर्ष भन्दा नि झन्भन्दा झन् बढी च्यालेन्ज थपिएको वर्ष हो। किनभने यसलाई कन्टिन्युटी दिन सकिएन भने त भोलि त हामी यही समाजमा बाँच्ने हो, साइनिङ आवासीय मावि यही समाजमा फुल्ने बल्ने हो। त्यही भएर हरेक किसिमका एचिभमेन्ट प्राप्त गर्दै गर्दै यो जिल्ला स्तरको एचिभमेन्ट, प्रदेश स्तरको एचिभमेन्ट, राष्ट्रिय स्तरको एचिभमेन्ट गर्दै गर्दै अन्तर्राष्ट्रिय एचिभमेन्ट प्राप्त गरियो। ओहो भने त्यति बेला हामी मख भएर बसेर त अर्को अन्तर्राष्ट्रिय स्तरको दोस्रो एचिभमेन्ट आउँथेन नि। 2टा अन्तर्राष्ट्रिय पुरस्कार लिइसकेपछि हामी फेरि चुप लाएर बसे भए त अर्को तेस्रो एचिभमेन्ट थपिन्थेन नि। अब चौथो पाँचौँ हुँदै जाउँ, हेर्दै जाउँ के गर्नुपर्छ। हामी असाध्यै यो सिक्न उत्सुक। म आफै विद्यार्थी चाहिँ साँच्चै टिचिङ लर्निङ प्रोसेसमा छिरे अब मात्रै परिवर्तन सम्भावना रहेछ भन्ने कुरा फिलिङ चाहिँ गर्नुभयो? लाग्यो भने हुँदो रहेछ। आजसम्म पढाएको कुरा धेरै हामीले कम पढाइएको रहेछ, धेरै कम काम गरिएको रहेछ भन्ने चाहिँ लागेको छ। हामी त भर्खर सुरुवात स्टेपमा छौँ, अझ के गर्न बाँकी छ। मलाई त के हाँसो लाग्छ भने विद्यार्थीले मलाई सर भन्यो भने सर नभन, म पनि विद्यार्थी हो, म पनि तिमीहरूसँगै त काम गर्दैछु नि, म पनि सिक्दैछु नि, हामी सबै सिक्दैछौँ नि। हामी शिक्षक र विद्यार्थी सबै साथी भनेर हामी त्यसरी लागेका छौँ। त्यो किसिमको विद्यार्थीलाई आभास हुन्छ अनि विद्यार्थी पनि हामीसँगै काम गरेर असाध्यै उत्साही हुँदो रहेछ। विद्यार्थीहरू निकै सन्तुष्ट छन्? त्यसो भए तपाईँहरूले गताएको गतिविधिबाट हाम्रा विद्यार्थी सन्तुष्ट छैनन्, क्रिएटिभ छन्। यो सिक्यो अब के गर्ने होला भनेर उनीहरू अब अझै स्कुलले के कार्यक्रम ल्याउला र सिकाउला भनेर चाहिँ लागिरहेछन्। अझ त्यसरी लागिरहेका छन्। इन्थुसियास्टिक भन्छ नि, इन्थुसियास्टिक छन्, उत्साही। अब यो त भयो, तपाईँहरूको लोगोमा छ नि डाइनामिक। वाट नेक्स्ट? यसपछि के? वाट विल बी द नेक्स्ट? त्यो कार्यक्रम कहिले आउला, हामी त्यो गतिविधिमा कहिले लागौँला भनेर इच्छुक छन् होइन? यदि आएन भने त उनीहरू निराश भइहाल्छन्। ल्याउनु नि पर्छ। त्यसले अल्टिमेटली त्यसले के गरे जस्तो लाग्छ? यस्ता विद्यार्थीका यस्ता गतिविधिले विद्यार्थीमा चाहिँ के गर्छ जस्तो लाग्छ? व्यावहारिक शिक्षा भयो, क्वालिटी इन्हान्समेन्ट भयो,
अनि अब छिमेकी विद्यालयहरूलाई सपोर्ट भयो। अनि उसको जीवनसँग जोडेर हेर्नु भएको छैन यहाँले? उसको जीवन त जब विद्यार्थी इन्थुजियास्टिक हुन्छ, जब ऊ सक्रिय हुन्छ, अब उसले त जहाँ गए नि नेभर सेकेन्ड जस्तो एउटा त छवि त बनायो नि त। म कहीँ गएर पनि पछि पर्दिनँ। सबै अपर्च्युनिटीलाई ग्राब गर्न सक्छ उसले। त्यो कुरामा तपाईँले उत्पादन गरेका विद्यार्थीमा त्यो क्वालिटी छ। म गर्छु, म सक्छु, म अरूभन्दा हार्दिनँ भन्ने एउटा भावनाको चाहिँ हामीले विकास। त्यस कारणले पो अवार्ड प्राप्त गर्नुभयो। त्यही हो, अवार्ड त्यो पनि एउटा कारण हो। त्यो पनि एउटा कारण हो। किन हो भने हाम्रा विद्यार्थीहरू इन्थुजियास्टिक छन्। अब उसको लेभलमा, युकेको लेभलमा हाम्रा विद्यार्थी रहेछन् भन्नु पर्यो। तपाईँले अघि नै च्यालेन्जको कुरा गर्नुभएको छ। हामी कार्यक्रमको निकै अन्तमा आएका छौँ। च्यालेन्ज तपाईँहरूले प्राप्त गर्नुभएको छ। अब तपाईँका बच्चालाई वर्ल्ड वाइड रूपमा टेस्ट गरिँदैछ है, यो कुरा ख्याल गर्नुभएको छ नि? टेस्ट पहिला पनि गरिँदै आएको हो, अब पनि अब झनै गरिँदै। म त अझ के लाग्छ भने साइनिङका विद्यार्थी मात्रै वर्ल्ड वाइड टेस्टेड भएर भएन। यहाँका वरिपरिका अरू संस्थागत विद्यालयका विद्यार्थीहरू टेस्टेड हुनु पर्यो, अरू सामुदायिक विद्यालयका विद्यार्थीहरू पनि टेस्टेड हुनु पर्यो। उहाँहरूले केही सिक्न इच्छा राख्नुहुन्छ भने त्यो लेभलमा हामी कसरी जाने भनेर आउनुहुन्छ भने साइनिङ चाहिँ तयार छ, साइनिङ सिकाउन तयार छ। साइनिङको लागि साइनिङमा पढ्ने मात्रै विद्यार्थी नभइकन सबै विद्यालयमा पढ्ने विद्यार्थीहरू उत्तिकै हुन्। उनीहरू सबैलाई क्यापेबल बनाउनुपर्छ, उनीहरू सबैलाई इन्टरनेसनल लेभलमा सेलेबल बनाउनुपर्छ। त्यो कुरामा हामी कटिबद्ध छौँ। हुन्छ, कार्यक्रममा आइदिनु भयो। व्यस्त समयका बावजुद पनि यो शैक्षिक क्षेत्रमा रहेका विभिन्न विषयवस्तुका बारेमा र समग्र शिक्षा क्षेत्रमा रहेको करिब 30 वर्षभन्दा बढी भइसकेका यो यात्रामा महसुस गर्नुभएका र तपाईँ आफ्नो विद्यालयले गरेका एचिभमेन्ट र अवार्डका बारेमा कुराकानी राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो मनमा लागेका कुराहरू यहाँको लोकप्रिय मिडिया मार्फत सम्प्रेषण गर्ने मौका दिनुभयो, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो गैँडाकोट नगर प्याप्सनका अध्यक्ष एवं साइनिङ आवासीय माध्यमिक विद्यालयका प्राचार्य लक्ष्मीप्रसाद दवाडी। विशेष गरी आज हामीले शैक्षिक क्षेत्रमा देखिएका विभिन्न विषयवस्तुका बारेमा चर्चा गर्ने प्रयास गरेका थियौँ र अहिले पछिल्लो समय विभिन्न विद्यालयले प्राप्त गरिरहेका अवार्डहरूको बारेमा कुराकानी गरिरहेका थियौँ। त्यसो त साइनिङ आवासीय माध्यमिक विद्यालयले 3वटा अवार्ड प्राप्त गर्यो भनेर उहाँले दाबी गरिराख्नु भएको छ र शैक्षिक क्षेत्रमा उहाँका विद्यार्थी अव्वल दर्जाका विद्यार्थीको रूपमा प्रतिस्थापित भइसकेका छन् भन्ने दाबी गर्नुभएको छ। हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, सबै विद्यालय, चाहे त्यो सामुदायिक होस् चाहे त्यो संस्थागत होस्, सबै विद्यालयका भाइ बहिनीहरू, सबै विद्यालयका विद्यार्थीहरू यस्तै खालका बनुन् जसरी साइनिङले त्यस्ता खालका विद्यार्थी उत्पादन गर्नतर्फ लागिरहेको छ र त्यस्तै खालका शिक्षक जो कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्टको काममा लागिराखुन्। हामी साइनिङ आवासीय माध्यमिक विद्यालयलाई बधाई पनि दिन चाहन्छौँ यो 3वटा अवार्डप्रति र आगामी दिनमा पनि थुप्रै इन्टरनेसनल अवार्ड विजय प्राप्त गर्न सफल होस्, विजय प्राप्त गर्दै जाओस्। सफलताको शुभकामना। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।